नमस्कार यार सबै जनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटवेटमा यहाँहरु सबै जनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कक्षा 12 को रिजल्ट कतिखेर आउँछ त्यसको बारेमा चाहिँ आज हामी छलफल गर्ने छौ। यदि तपाईहरुलाई चाहिँ कक्षा 12 को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा केही इन्फर्मेसन छैन भने तपाईले हाम्रो यस युट्युब च्यानलमा गएर हाम्रो न्यूली अपलोडेड भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा मैले तपाईहरुलाई कसरी क्लास 12 को चाहिँ रिजल्ट हेर्ने त्यसको बारेमा कम्प्लिट इन्फर्मेसन दिएको छु। सो त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यस भिडियोमा चाहिँ हामी कुरा गर्ने छौ कक्षा 12 को चाहिँ रिजल्ट कतिखेर आउँछ भनेर। हामीले पाएको खबर अनुसार चाहिँ बोर्ड मेम्बर सेक्रेटरी दुर्गा प्रसाद अरियालले चाहिँ भन्नुभएको छ रिजल्ट चाहिँ आजको 5 बजेसम्ममा चाहिँ पब्लिश हुन सक्ने उहाँले जानकारी गराउनु भएको छ। यस कक्षा 12 को एग्जाममा चाहिँ 410,050 विद्यार्थीहरूले चाहिँ पार्टिसिपेट गरेका थिए। आज भदौ 17 गते बसेको 4:30 बजे चाहिँ एउटा मिटिङ बस्नेछ जसमा चाहिँ रिजल्ट चाहिँ कहिले पब्लिश हुने भनेर चाहिँ जानकारी निकालिनेछ। र हामीले पाएको जानकारी अनुसार चाहिँ आज बेलुका 5 बजेसम्ममा चाहिँ रिजल्ट चाहिँ अनाउन्स भइसक्छ। यदि आज भएन भने भोलि भदौ 18 गते चाहिँ 100% कक्षा 12 को चाहिँ रिजल्ट चाहिँ पब्लिश हुन लागिरहेको छ। सो तपाईहरूले चाहिँ प्रिपेयर भएर बस्नु होला। आज अथवा भोलिसम्ममा चाहिँ रिजल्ट पब्लिस हुनेछ। आज चाहिँ 90% चान्स रहेको छ भने भोलि चाहिँ 10% है। आज भएन भने भोलि त 100% हो। सो लगभग आज नै अब कक्षा 12 को चाहिँ रिजल्ट चाहिँ पब्लिस हुन लागिरहेको छ। सो इच एन्ड एभ्री स्टुडेन्टहरूले जसले चाहिँ कक्षा 12 को रिजल्ट पर्खिरहनु भएको छ सबैजनालाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु। र हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्न अनुरोध गर्दछु। सो आजको लागि भिडियो दिने गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। बेस्ट अफ लक एभ्रीबडी।